हेलो स्टुडेन्ट्स, अब हामी अर्ग्यानिक केमिस्ट्रीको नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। अल्किन्स, त्यसैले हेडिङलाई हामीहरूले अल्किन्स है। अल्किन्स भनेको थाहा छ हामीहरूलाई, डबल बोन्ड अनस्याचुरेटेड अर्ग्यानिक कम्पाउन्ड्स। के त नि अर्ग्यानिक कम्पाउन्ड्स है। यसलाई हामी के भन्छौँ भन्दाखेरि अनस्याचुरेटेड अल्किन्स भनेको डबल बोन्डेड जसमा हामीहरूलाई थाहा छ सुरुमै सिंगल बोन्डलाई हामी अल्केन्स भन्छौँ, डबल बोन्डलाई अल्किन्स भन्छौँ र ट्रिपल बोन्डलाई हामी के भन्छौँ भन्दाखेरि अल्काइन्स भन्छौँ हो। भने डबल बोन्ड भनेको जहिले पनि डबल बोन्ड या ट्रिपल बोन्ड भनेको अनस्याचुरेटेड कम्पाउन्ड छ र अनस्याचुरेटेड कम्पाउन्ड्समा डबल बोन्डलाई अल्किन्स र ट्रिपल बोन्डलाई हामी के भन्छौँ त नि अल्काइन्स भन्छौँ है। क्लियर छ यसमा कुरो। अब त्यसपछि हामी डाइरेक्ट कहाँ जान्छौँ भन्दाखेरि अल्किन्सको हामीले अल्किन्सको डिफिनेसन कसरी भन्न सक्छौँ भन्दाखेरि अल्किन्सको डिफिनेसन unsaturated hydrocarbons that contains carbon to carbon डबल बोन्ड है ठीक छ। अनि जनरल फर्मुला के हुन्छ? जनरल फर्मुला यसको CnH2n हुन्छ है। CnH2n डबल बोन्ड सिम्पल, हामीले सिम्पल यसको एक्जाम्पल हेर्दाखेरि CH2 डबल बोन्ड CH2, अथवा हामीले यसरी गर्दा यसरी देख्ने गर्छौँ यसलाई डबल बोन्ड CH2 भन्छ है। यसलाई इथिन भन्छौँ हामीले, यसलाई के भन्छौँ त नि इथिन भन्छौँ। सेम कुरा हो। अब हामीले यसमा पढ्नु यति कुरा बुझ्यौँ हामीले कि अनस्याचुरेटेड हाइड्रोकार्बन दैट कन्टेन्स कार्बन टु कार्बन डबल बोन्ड, जनरल फर्मुला CnH2n। n भनेको यहाँ त n भनेको त के हो त 1 2 3 4 हुन जान्छ, एसेट्रा हुन जान्छ भनेको सिम्पल कुरा हो। C दुईटा छ भने H चारवटा, हेर त C2H4 यही फर्मुलाको आधारमा छ कि छैन। त्यस्तै अर्को के हुन्छ C3H6 हुन जान्छ, त्यो पनि हुन सक्छ है। भन्दाखेरि C3H6 हुन जान्छ। सिम्पल कुरा अब हामीले यसरी बुझ्न सक्छौँ। यो फर्मुला अनुसारले हामीले लामो चेन्स अफ भेराइटीको हामीले के गर्न सक्छौँ भन्दाखेरि कार्बन चेन्सहरू हामीले के गर्न सक्छौँ, अल्किन्सहरू हामीले के गर्न सक्छौँ त नि बनाउन सक्छौँ। ठिक छ। अब हामी कहाँ जाऊ भन्दाखेरि यसको ल्याब प्रिपरेसन, तिमीहरूले एकदमै इम्पोर्टेन्ट पढ्नुपर्ने हुन्छ ल्याब प्रिपरेसन। यसको हामीले के पढ्नुपर्छ भन्दाखेरि ल्याब प्रिपरेसन अफ इथिन। हामीले के पढ्छौँ भने यसको अब ल्याब प्रिपरेसन अफ इथिन। ल्याब प्रिपरेसन अफ इथिन, ल्याबमा हामीले चाहिँ इथिन कसरी बनाउँछौँ भनेर हामीले पढ्नुपर्छ। अब यसको हामीले सबैभन्दा पहिला प्रिन्सिपल लेखौँ। प्रिन्सिपल भनेको ल्याबमा कसरी यसलाई बनाउन सकिन्छ त। इन ल्याबोरेटरी इथिन इज प्रिपेयर्ड बाय द dehydration of ethanol है। When ethanol is heated, with excess amount of conc H2SO4 at 170 degrees Celsius, ethene is obtained. ठीक छ। अब यसको दुई स्टेप्सको रिएक्सन हुन्छ यसमा, त्यो हामी रिएक्सन हेरौँ। अब यसमा CH3CH2
OH प्लस है इथेन इज प्रिपेयर्ड बाई HSO3H हामीले यो चाहिँ यसलाई हामीले H2 सरी HO सरी यहाँ अब यसलाई लेख्न सकिन्छ HOSO3H H2SO4 लाई हामीले के गरेको त यो फर्ममा लेख्यो यो पनि के हो त नि H2SO4 नै हो हेर्ने अब यहाँ तिमीहरुले H दुईटा SO3 S एउटा O चारवटा यसरी लेख्ने किन भन्दाखेरि यो सम्झाउन सजिलो हुन्छ भनेर हामीले H2SO4 लाई के गरेको भन्दाखेरि यसरी लेख्यो यो कुन अवस्थामा छ त नि कङ्क अवस्थामा छ है अब यसलाई के गरिन्छ भन्दाखेरि 100 डिग्री सेल्सियसमा 100 डिग्री सेल्सियसमा हामीले यसलाई हिट गर्यो भने CH3 CH2 OSO3H plus H2O दिन्छ है भन्न खोजेको के हो भन्दाखेरि अब यसमा बुझ्ने यहाँबाट के गरिन्छ भन्दाखेरि यसरी बुझाइदिउ तिमीहरुलाई यो दुईटा मिलेर के भयो भन्दाखेरि यहाँ H2O निस्किएको छ र यो SO3H के गरेको छ भन्दाखेरि यो SO3H के गर्यो भन्दाखेरि यो O सँग आएर के भएको छ भन्दाखेरि जोडिएको छ यसरी बुझौँ न हामीले सजिलो तरिका एउटा रिएक्सनहरु तल लेख्नु पर्छ त्यसैले यसलाई चाहिँ के गरेको भन्दाखेरि सर्टकटमा बुझाइदिनु पर्यो यसमा अलिकति राम्ररी यसरी यो O सँग आएर के भयो भन्दाखेरि भनेको यो भनेपछि यो SO3H के भयो भन्दा यो O सँग मिल्यो र यो दुईटा H र O मिलेर यहाँ के बनायो त नि H2O बनायो भनेको छ है यसलाई इथाइल हाइड्रोजन सल्फेट भनिन्छ यसको नाम के हो त नि इथाइल हाइड्रोजन सल्फेट ठीक छ अब यो इथाइल हाइड्रोजन सल्फेटलाई 170 डिग्री सेल्सियसमा हिट गर्यो भने 170 डिग्री सेल्सियसमा हिट गर्यो भने यसले के दिन्छ त इथेन दिन्छ यो इथाइल हाइड्रोजन सल्फेटलाई चाहिँ CH3 CH2 OSO3H लाई फेरि के गरिन्छ भन्दाखेरि 170 डिग्री सेल्सियसमा हिट गर्यो भने यसले के दिन्छ त इथेन दिन्छ के दिन्छ त नि CH2 डबल बोन्ड CH2 प्लस H2SO4 अब यहाँ यो फेरि के होला नि बाहिर निस्किएर यहाँ H2SO4 बनाएको छ यो कुरा याद राख्नु र CH अनि CH बाँकी के भयो त नि यो CH3CH अब यो के भयो त नि यहाँ हेर्ने अब यो CH3CH लाई यो CH3CH बाँकी भयो कि भएन अब के भयो भन्दाखेरि सिम्पल कुरा अब यसरी हेर्ने यतापट्टि म लेखिदिन्छु CH3 लाई अब यसरी CH3 सरी यसलाई यसरी गर नि त CH3 अब यहाँ हेर त 1 2 3 4 चारवटा बोन्ड त यो कार्बनले के गरेको छ भन्दाखेरि त नि यो कार्बनले के गरेको छ भन्दाखेरि CH3CH मात्रै हुन्छ सरी CH3 यहाँ CH3CHUH मात्रै हो ठीक छ अब यो कार्बनले के गर्छ 1 2 3 4 चारवटा बोन्ड यसको अक्टेट यसले चारवटा बोन्ड पुर्याएको तर यसले के गरेको छ भने एउटा मात्रै त्यसैले के हुन्छ भन्दाखेरि यहाँबाट एउटा बोन्ड अब सिम्पल कुरा अब के हुन्छ भन्दाखेरि यहाँबाट एउटा बोन्ड र हाइड्रोजन के हुन्छ भन्दाखेरि यहाँ गएर बस्दिन्छ अनि त्यसपछि यहाँ H आयो भने अनि त्यसपछि 1 2 3 4 अनि 1 2 3 4 भनेर यसको के हुन्छ त नि सबै बोन्ड भ्यालेन्सी के हुन्छ त नि सेटिस्फाई हुन्छ भन्न खोजेको छ क्लियर छ है भनेपछि हामीले के बुझ्न सकिन्छ भन्दाखेरि प्रिन्सिपलमा के भनिन्छ भन्दाखेरि प्रिन्सिपलमा त सिम्पल कुरा लेखेको छ इन ल्याबोरेटरी इथेन इज प्रिपेयर्ड बाइ द डिहाइड्रेसन अफ इथेनॉल व्हेन इथेनॉल इज हिटेड विथ एक्सेस अमाउन्ट अफ कङ्क H2SO4 एट 170 डिग्री सेल्सियस इथेन इज ऑब्टेन्ड भनेको छ तर रिएक्सन दुई स्टेपमा हुन्छ के हुन्छ त नि भन्दाखेरि पहिला सबैभन्दा पहिला
यसको नाम चाहिँ मैले चाहिँ इथानोल हुन्छ नि त, यो त बिर्सेँ त मैले, इथानोल या इथाइल अल्कोहल भन्छ यसको नाम है। इथानोललाई के गरिन्छ भन्दाखेरि CONCAH2SO4 सँग रिएक्सन गरायो भने त्यसले के दिन्छ त, इथाइल हाइड्रोजन सल्फेट प्लस H2O। यसमा के गरेको छ भन्दाखेरि यो दुईटा H2O बाहिर निस्केर यो अक्सिजनसँग SO3H के भयो भने जोडियो है। त्यसपछि के भयो भन्दाखेरि यसैलाई के गरे, यही इथाइल हाइड्रोजन सल्फेटलाई 170 डिग्री सेल्सियस सम्म हिट गर्यो भने H2SO4 फेरि निस्किन्छ र के हुन्छ भन्दाखेरि इथिन, यसमा के हुन्छ भन्दाखेरि इथिन के हुन्छ त नि अब्टेन गरिन्छ। क्लियर छ पुरो यसमा है। अब त यो त प्रिन्सिपल भयो, तर ल्याबमा कसरी बनाइन्छ, ल्याबमा बनाउनको लागि त हामीले त चाहियो कि चाहिएन। त्यसैले अब एउटा फिगर बनाऊ हामीले, त्यसपछि त्यसको प्रोसिड्युर लेखिन्छ है। एउटा फिगर चट्ट बनाउने, अब फिगर चाहिँ त्यस्तो राम्रो हुँदैन, त्यसैले अलिकति बुझ्ने, बुक छ भने बुकमा तिमीहरूले के गर्ने भन्दाखेरि है सिम्पल एउटा फिगर बनाऊ। तिम्रो भनेको थर्मोमिटर है। अनि यो चाहिँ तिम्रो NaOH और KOH सल्युसन है। अब यसमा के गरिन्छ भन्दाखेरि सबैभन्दा पहिला ल्याब प्रिपरेसनमा यो फिगर छ, यो फिगरमा के गरिन्छ भन्दाखेरि एउटा राउन्ड बटम फ्लास्कमा के गरिन्छ भन्दाखेरि इथानोल लाई राखिन्छ, माथिबाट CONCAH2SO4 राखिन्छ। यो थर्मोमिटर चाहिँ के हो भन्दाखेरि टेम्परेचर नाप्नको लागि, किन भन्दाखेरि 170 डिग्री सेल्सियस भन्दा माथि जान मिलेन। यो चाहिँ हिटको साइन हो। तिमीहरूले यो हिटको ठाउँमा चाहिँ तिमीहरूले के गर्ने, एक्जाममा बन्सन बर्नर बनाउने, फेरि यसरी नदिनु, नम्बर आउँदैन फेरि, यो कुरा चाहिँ याद राख्नु। हिट दिने, हिट दिइसकेपछि के गरिन्छ भन्दाखेरि इम्प्युरिटिजहरु हुन्छ, इम्प्युरिटिजलाई के गरिन्छ भन्दाखेरि त्यसको रिएक्सन देखाइदिन्छु। CONCAH2SO4 ले के गर्छ भन्दाखेरि डिहाइड्रेट गर्छ। डिहाइड्रेट भनेको पानीको मात्रा उसले के गर्छ त एब्जर्ब गर्छ भन्न खोजेको। त्यसलाई इथानोलले के गर्छ भन्दा इथानोल प्लस CONCAH2SO4 हिट गर्यो भने इथिन ग्यास यहाँबाट के हुन्छ प्रोड्युस हुन्छ। त्यसलाई हामीले के गर्छौं NaOH र KOH सोलुसनलाई के गर्छौं भन्दाखेरि KOH सोलुसनमा पास गराउँछौं। यहाँ इम्प्युरिटिजहरु के हुन्छ भन्दाखेरि सफा गरिन्छ। इम्प्युरिटिजहरु के हुन्छ त सबैले यो KOH र NaOH सब्स्टेन्सले के NaOH सोलुसनले के गर्छ भन्दाखेरि एब्जर्ब गर्छ र एब्जर्ब गरिसकेपछि इथिन ग्यास के गरिन्छ त नि ग्यास जारमा हामीले के गर्छौं त नि ग्यास जारमा हामीले के गर्छौं भन्दाखेरि कलेक्ट गर्छौं इन डाउनवर्ड डिस्प्लेसमेन्ट मेथड अफ वाटर। डाउनवर्ड डिस्प्लेसमेन्ट मेथड अफ वाटरबाट हामीले के गर्छौं त नि यसलाई के गर्छौं कलेक्ट गर्छौं। ल यसलाई तिमीहरूले के गर भन्दाखेरि एकछिन छोड्दिन्छु, स्क्रिनशट लिऊ, यहाँ लेख, तिमीहरूले स्क्रिनशट लिऊ यसलाई है। अनि त्यसपछि हामी त्यसको प्रिन्सिपल अगाडि बढ्छौं यसमा है। अब यो
फिगरपछि हामीले के गर्छौँ भन्दाखेरि यसको डिस्क्रिप्सन लेख्छौँ कसरी लेखिन्छ भनेर है। त्यो चाहिँ हामीले अब के गरौँ भन्दाखेरि लेखौँ है, डिस्क्रिप्सन लेखौँ यसको। यसको अब प्रोसिड्युर भन्छ यसलाई, हामीले यसको प्रोसिड्युर लेखौँ। प्रोसिड्युर लेख्ने 1 volume of ethanol and 2 volume of conc H2SO4 is taken in a round bottom flask, right, to prevent fourthing भनेको उम्लिँदाखेरि जुन हल्लिन्छ नि, धेरै उम्ल्यो भने के हुन्छ, भाँडा हल्लिन्छ नि, त्यसलाई के भनिन्छ फोर्थिङ। बबल आयो भने के हुन्छ, भाँडा हल्लिन्छ, भाँडा हल्लेर त्यो लड्ने सम्भावना हुन्छ, त्यसैले गर्दाखेरि यसलाई के गरिन्छ फोर्थिङ। त्यो फोर्थिङ प्रिभेन्ट गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि थोरै एमाउन्ट अफ एल्युमिनियम सल्फेट राख्छौँ टु प्रिभेन्ट द फर्मिङ स्मल एमाउन्ट अफ aluminum sulfate. Aluminum sulfate is added. Aluminum and sand पनि राखिन्छ है, and sand are added to the round bottom flask। ठीक छ, conc H2SO4 ठीक छ, त्यसबारे त्यो लेख्नु पर्दैन। अनि त्यसबारे के गर्नु, द मिक्सचर इज हिटेड, यहीबाट लेख्नु अब, द मिक्सचर इज हिटेड, कति भनेको हामीले up to 170 degrees Celsius, the ethene gas is generated. The ethene gas is generated, which is passed through NaOH solution, NaOH or KOH solution where impurities like carbon dioxide and sulfur dioxide are removed भन्दा पनि अब्जर्भ लेख्नु राम्रो, रिमुभ भन्दा पनि आर एब्जर्ब्ड है। प्योर इथिन ग्यास इज collected in a gas jar by downward displacement of water, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर है। ठीक छ, अब अगाडि जुन हामीले बनाएको थियौं नि त्यसमा हामीले के गर्छौं भन्दाखेरि 1 भोल्युम अफ इथेनोल एन्ड 2 भोल्युम अफ conc H2SO4 इज टेकन, लिइन्छ है। लिइसकेपछि त्यसलाई के गरिन्छ भन्दाखेरि त्यो हल्लिन विस्फोट हुनबाट बच्नको लागि, हल्लिनु भन्दा बच्नको लागि स्मल अमाउन्ट अफ एल्युमिनियम सल्फेट एन्ड स्यान्ड आर एडेड टु द राउन्ड बटम फ्लास्क। द मिक्सचर इज हिटेड एट 170 डिग्री सेल्सियस। कन्डिसन हामीले भनेको त फाइनल 170 डिग्री सेल्सियसमा मात्र इथिन पाइन्छ है, यो कुरा याद राख्ने। त्यसबाट द इथिन ग्यास इज जेनरेटेड व्हिच इज पास थ्रु NaOH or KOH solution
NaOH र KOH सोलुसनमा हामीले के गर्छौं त त्यहाँ बीचमा राखेको त्यो वुल्स बोतल त्यसमा सोलुसन पास गर्छौं त्यहाँ कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड जस्ता इम्प्युरिटिजहरुलाई के गरिन्छ त एब्जर्ब गरिन्छ र इथिन ग्यासलाई हामीले के गर्छौं भन्दाखेरि त डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट ग्यास जारमा के गरिन्छ कलेक्ट गरिन्छ। यो कुरा ठीक छ नि, क्लियर छ यसमा कुरो। अब हामीले के गर्छौं भन्दाखेरि प्युरिफिकेसन, यसमा अब कसरी प्युरिफिकेसन हुन्छ त कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड कसरी चाहिँ प्युरिफाई हुन्छ त्यसको रिएक्सन त लेख्नु पर्यो हामीले, लेख्नु पर्यो कि परेन। त्यसैले प्युरिफिकेसन अब टपिक लाउने प्युरिफिकेसन हो। प्युरिफिकेसनमा हामीले के गर्नुपर्छ, इथिन ग्यास युजुअली कन्टेन्स, इथिन ग्यास usually contains impurities like carbon dioxide and sulfur dioxide। के कसरी त नि due to following reactions है, जस्तै H2SO4 ब्रेक भयो भने H2O plus SO2 plus nascent oxygen मा चेन्ज हुन्छ र C2H5OH पनि के भन्दाखेरि nascent oxygen सँग 6 nascent oxygen सँग रिएक्सन गर्यो भने यसले के दिन्छ त नि 2CO2 plus 3H2O दिन्छ है, 3H2O दिन्छ। र त अब हाइड्रोजन यो कम सल्फ्युरिक एसिड, यो कम लेखिदिने, कम सल्फ्युरिक एसिड ब्रेक भयो भने सल्फर डाइअक्साइड दिन्छ, C2H5OH यो नेसेन्ट अक्सिजन सँग मिलेर के दिन्छ कार्बन डाइअक्साइड दिन्छ। त्यसले त हटाउनु पर्यो कि परेन। त्यसैले द ग्यास इभल्भड इज पास थ्रु NaOH और KOH सल्युसन। अब के दिन्छ त नि 2 NaOH plus SO2 ले के दिन्छ Na2CO3 Na2SO3 plus H2O दिन्छ अनि फेरि NaOH plus CO2 यहाँ पनि 2 नै हुन्छ होला है, के दिन्छ Na2CO3 plus H2O दिन्छ। यो चाहिँ तिमीहरु के भयो भन्दाखेरि प्युरिफिकेसन भयो है। यति कुरा चाहिँ हामीले के गर्नुपर्छ यो याद राख्ने। अब कम ग्यास H2SO4 भाँच्यो भने सल्फर डाइअक्साइड मेन प्रोडक्ट दिन्छ इम्प्युरिटिजमा, C2H5OH नेसेन्ट अक्सिजन सँग रिएक्सन गरेर कार्बन डाइअक्साइड दिन्छ। अब NaOH सल्फर डाइअक्साइड सँग रिएक्सन गर्यो भने सोडियम सल्फेट दिन्छ, सोडियम कार्बोनेट दिन्छ। कार्बन डाइअक्साइड सँग रिएक्सन गर्यो भने यो सबै के हुन्छ त उल्स बोतलमै भएको NaOH सँग के हुन्छ सोलुसन भएर बस्दिन्छ। हो अब यसलाई स्क्रिनशट गरेर राख या तिमीहरुले कपी लिएको छौ भने कपी या केहीमा नोट गर तिमीहरुले है। अब त्यसपछि हामीहरु केमा जान्छौं भन्दाखेरि केमिकल रिएक्सन्समा जान्छौं। यसको केमिकल रिएक्सन कस्तो हुन्छ, केमिकल प्रपर्टिज तिर जान्छौं, अल्किनको केमिकल प्रपर्टिज तिर जाने हो है। हामीले के गर्छौं भन्दाखेरि केमिकल प्रपर्टिज जब सुरु गर्न गइरहेछौं अब केमिकल प्रपर्टिज अब केमिकल प्रपर्टिजमा सबैभन्दा पहिला हामीले के हेर्छौं भन्दाखेरि एडिसन रिएक्सन्स हेर्छौं। के हेर्छौं एडिसन रिएक्सन्स भनेको थाहा छ तिमीहरुलाई, मैले भनेको छु डबल बोन्ड के हुन्छ भन्दाखेरि केही एड गर्यो भने ए स्पिसिस या बी स्पिसिस एड गर्यो भने
के हुन्छ यो डबल बोन्डबाट एउटा बोन्ड के हुन्छ भाँचिएर के हुन्छ भन्दाखेरि यो ए र यो बी के हुन्छ भने एड हुन्छ। हामीले भनेको छु अनसेचुरेटेड कम्पाउन्ड जहिले पनि एड भयो भने जहिले पनि के हुन्छ त सेचुरेटेड कम्पाउन्ड बन्छ। के बन्छ? सेचुरेटेड कम्पाउन्ड बन्छ। भनेपछि अब के हुन जान्छ त नि यसरी के हुन जान्छ यो सी सी ए बी यो के भन्छ एउटा डबल बोन्ड भाँचेर के भन्छ यो ए र यो बी यो के यसलाई के भन्छौं हामी न्यू कोभ्यालेन्ट बोन्ड। यसलाई के भन्छौं हामी न्यू कोभ्यालेन्ट बोन्ड। क्लियर छ कुरा यसमा? अब एडिसन रिएक्सनमा जहिले पनि यस्तै हुन्छ यो कुरा याद राख्नुस्। डबल बोन्ड सिंगल बोन्डमा चेन्ज हुन्छ। ए र बी के हुन्छ गएर कार्बनको भ्यालेन्सी पूरा गर्नको लागि जोडिन्छ। यो कुरा जहिले पनि याद राख्नु। अब कन्डिसन्स फरक हुन्छ कहिले त नि यहाँ हामीले कति हिट दिनु पर्ने यहाँ कुन क्याटालिस्ट युज गर्नु पर्ने के युज गर्नु पर्ने त्यसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि समस्या पर्न जान्छ। त्यो चाहिँ हामीले कन्डिसन हेर्छौं। तर एडिसन रिएक्सनको मेन भनेको के हो त एउटा बोन्ड ब्रेक भएर अनि त्यसलाई के हुन्छ यो कार्बन र यो कार्बनमा फेरि के हुन्छ त नि यो के हुन्छ त जोड्न एउटा नयाँ बोन्ड के हुन्छ त नि फर्मेसन हुन्छ। नयाँ बोन्ड फर्मेसन भएर यो सबस्ट्रेटबाट यो रिएजेन्ट सबस्ट्रेटमा गएर के हुन्छ त नि जोडिदिन जान्छ। यो कुरा चाहिँ जहिले पनि याद राख्नु तिमीहरूले। त्यसैले अब हामी के सुरु गरौँ त नि एडिसन रिएक्सनबाट हामीले सुरु गरौँ। अब एडिसन अफ हाइड्रोजन। अब एडिसन रिएक्सन को फर्स्ट टपिक छ एडिसन अफ हाइड्रोजन। ठीक छ? यसलाई हामी हाइड्रोजिनेसन पनि भन्छौं। हाइड्रोजिनेसन एडिसन अफ हाइड्रोजन या हाइड्रोजिनेसन भनेको एउटै कुरा हो है। अब हामीले यसरी सिम्पल कुरा बुझ्ने कसरी बुझ्ने भन्दाखेरि CH2 डबल बोन्ड CH2 प्लस H2 है के को प्रेजेन्समा त नि निकल र हिट गरे भने सिम्पल कुरा हो। अथवा CH2 भन्दाखेरि यसरी यसलाई लेख्न सकिन्छ सिम्पल कुरा CH यो प्लस यसरी लेख्ने CH त लेख्न सकिन्छ। अब जोड्दै यसमा के जोड्न सकिन्छ त नि ल C H यो दुईटा H भनेपछि यसले हामीले H प्लस र H प्लस लेख्न सकिन्छ। यो भाँच्यो एउटा H यहाँ आएर लाग्यो एउटा H यहाँ आएर लाग्यो नयाँ बोन्ड बन्यो। के बन्यो त नि यहाँबाट अब हेर त CH3 सिम्पल CH3 बन्यो कि बनेन हो। ठीक छ? यो के हो त इथिन हो। यो के हो त नि इथिन। यो के भयो इथेनबाट इथेन बन्न गयो। त्यस्तै अब हामीले के गर्न सक्छौं भन्दा अल्काइल ग्रुपको हेर त तिमीहरूले अब जस्तै तिमीहरूले मैले तिमीलाई भन्छ R CH डबल बोन्ड CH2 हो। यो R भनेको अल्काइल ग्रुप हो। यसमा तिमीले CH3 पनि राख्न सक्छौ। जहिले पनि R भनेको अल्काइल ग्रुप यसमा तिमीले CH3 पनि राख्न सक्छौ C2H5 जे राख केही फरक पर्दैन। भनेपछि यसले पनि के गरिन्छ निकेलको आधारमा हिट गर्यो भने यसलाई हिट गर्यो भने के हुन्छ त नि के बन्छ R CH2 CH3 हुन जान्छ। यहाँ हाइड्रोजन दिन बिर्सेछु त नि फेरि कस्तो सरी है। यहाँ हाइड्रोजन यो निकेल र उसको बीचमा अब के हुन्छ त एउटा हाइड्रोजन यहाँ आउँछ CH2 बन्यो एउटा हाइड्रोजन यहाँ थपिन्छ CH3 बन्यो भन्न खोजेको। हाइड्रोजन एड भयो कि भएन? एउटा हाइड्रोजन यहाँ जान्छ एउटा हाइड्रोजन कहाँ आउँछ त नि यहाँ आउँछ। जस्तै यसको ठाउँमा मैले अब एक्जाम्पल हेरेँ यसको ठाउँमा CH3 राख्दिए के हुन्छ त नि CH3 CH डबल बोन्ड CH2 प्लस H2 निकेल हिट गर्दियो के आउँछ त नि CH3 CH2 CH3 भयो कि भएन हो। सिम्पल कुरा एकदम है। यसरी हुन जान्छ भन्न खोजेको छ एडिसन अफ हाइड्रोजन। एडिसन यस्तै हो। मैले अब तिमीहरूलाई कुनै पनि रिएक्सनमा यो R लेखेर दियो भने यो स्केलेटल फर्मुला भन्छ। यसलाई स्केलेटल भनेको R भनेको त अब हामीले R को ठाउँमा जे पनि राख्न सकिन्छ नि
यो स्केलेटल फर्मुला हो। धेरै जसो अब हामीले यस्तै युज गर्छौं। अब तिमीहरुलाई एक्जाम्पल आफैले यसमा के गर्नु पर्यो भने सेट गर्नु पर्यो, यो कुरा चाहिँ याद राख्नु है। क्लियर छ कुरा यसमा है। त्यसपछि अर्को छ एडिसन अफ हेलोजन्स। एडिसन अफ हेलोजन, अब हेलोजन जोड्ने क्लोरिन फ्लोरिन ब्रोमिन, एडिसन अफ हेलोजन्स। एडिसन अफ हेलोजन्स यसले के दिन्छ भन्दाखेरि यसले के दिन्छ प्रोडक्टमा सिम्पल कुरा। अब जस्तै यसरी लेख्दा हुन्छ when alkene is treated with halogens X भनेको Cl2 Br2 I2 है, gives डाइहेलोअल्केन। डाइहेलोअल्केन सिम्पल कुरा। अब यसो एक्जाम्पल हेर्ने हामीले अब C डबल बोन्ड C H H H H प्लस Cl2 हो। Cl2 के को मात्र नि के मात्र नि यसमा एउटा सोल्भेन्ट चाहिन्छ, अर्ग्यानिक सोल्भेन्ट CCl4 है। यसलाई CCl4 यसलाई सिम्पल कुरा राखिन्छ, अथवा हामीले यसरी हेर्न सकिन्छ यसलाई। अब के गर्यो भन्दाखेरि यो Cl लाई हामीले के गर्नु Cl र Cl लेख्न सकिन्छ। एउटा Cl यहाँ आउँछ, एउटा Cl के आउँछ भने त्यहाँ आउँछ हो। भनिसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई अब यो के हुन्छ भन्दाखेरि यो बोन्ड भाँच्यो, यो बोन्ड भाँच्यो भनेपछि के हुन्छ त नि C H H C H H यहाँ Cl जोडियो कि जोडिएन, यहाँ Cl जोडियो कि जोडिएन है। त्यस्तै अब Br2 मा जोड्दा नि यो के हो, यसको नाम के हुने भयो त नि 1,2 डाइक्लोरो ल डाइक्लोरो मिथेन इथेन डाइक्रोमो कसरी हुन्छ यसको नेमिङ हेर त। डाइक्रोमो इथेन दुईटा कार्बन, एउटा कार्बन मिथ अनि दुईटा कार्बन मिथ ठीक छ। डाइक्लोरो इथेन ठीक छ। अब के हुन्छ भन्दाखेरि सिम्पल कुरा छ यसमा। अब ब्रोमिनमा पनि त्यही हुन्छ होला। ब्रोमिनमा पनि त्यसरी नै लाग्यो तिमीहरुले Br2 भनेपछि कस्तो हुन्छ त नि CH2 डबल बोन्ड CH2 प्लस Br2 कस्तो हुन्छ त नि CH2 यहाँ Br CH2 यहाँ Br। सिम्पल कुरा छ। 1,2 डाइब्रोमो इथेन 1,2 डाइब्रोमो इथेन हुन गयो हो। अब सिम्पल कुरा। अब यसमा पनि हामीले के गर्न सक्छौ भन्दाखेरि तिमीहरुले अब यो CH2 को ठाउँमा अर्को एउटा एक्जाम्पल तिमीहरुले हेर्न जान्छौ R CH2 डबल बोन्ड CH2 यहाँ माथि लेखिदिन्छु तिमीहरुलाई। सबैमा त्यही हो है। तल लेख्न गाह्रो हुन्छ होला त्यसैले अब R CH2 CH डबल बोन्ड CH2 प्लस Br2 एड गर्दै भने के हुन्छ त नि R CH Br यहाँ एउटा Br अनि त्यसपछि CH2 Br हो। अब सिम्पल यहाँ हेर त नि यो यसको ठाउँमा CH3 राख्दियो CH3 CH CH2 प्लस Br2 CH3 CH Br CH2 Br हो। 1,2 डाइब्रोमो प्रोपेन यसको के नाम हुन्छ त नि 1,2 3 1,2 डाइब्रोमो प्रोपेन
1,2 डाइब्रोमोप्रोपेन यसको नाम भयो। ठीक छ। अब हामीले अहिलेसम्म के पढ्यो? एडिसन अफ हाइड्रोजन, एडिसन अफ हेलोजन्स, अरु धेरै छ यस्तो। ल यसलाई स्क्रिनशट गर्छौ भने स्क्रिनशट गरेर राख तिमीहरुले। अब त्यसपछि हामीले अर्को टपिक लाऊ यसमा। एडिसन अफ हेलो एसिड्स, एडिसन अफ हेलो एसिड्स, हेलो एसिड्स है। हेलो एसिड्स भनेको HX हो, HCl, HBr, HI, यिनीहरुलाई के भनिन्छ? हेलो एसिड्स भनिन्छ। ठीक छ। यसले के दिन्छ त? अल्काइल हेलाइड दिन्छ। सिम्पल कुरा है। when alkene is treated with halo acids, it gives alkyl halide। सिंपल कुरा। अब H प्लस Cl2 ने लेख दो। Cl2 यो ब्रेक करके Cl यहाँ जोड़ देनी, यहाँ Cl जोड़, सॉरी Cl2 कौन है? HCl H यहाँ जोड़ देनी, Cl एउटा जोड़ देनी। सिंपल कुरा। अब H एउटा जोड़ देनी, Cl जोड़ देनी, कस्तो हुन्छ? H यो त भयो। यो H, यो H, यो H, यो H, यो H, यो Cl जोड़ देनी। इथाइल क्लोराइड, इथाइल क्लोराइड भएको हो। सिंपल कुरा छ। अब यसमा अब तिमीले के गर्न सक्छौ भन्दाखेरि RCH डबल बोन्ड CH2 प्लस HBr राख देऊ। के हुन लाग्छ त? RCH यहाँ एउटा H, CH2 Br हुन जान्छ। अब यो R को ठाउँमा तिमीले CH3 राख्दियौ। CH3 CH डबल बोन्ड CH2 हो, ब्यूट 2 इन प्लस HBr, यो भाँच दिने, यो यसरी भाँचेको छ, यसलाई भाँच दिने। अब के हुन्छ? CH3 CH H, यो त प्लस को भइरहेको छ, CH2 Br। ठीक छ। 2 आयो 2, इसको नाम के होने वाला है? 1 2 3 2 ब्रोमो ओहो सरी, यसको कस्तो निस्किन्छ भन्दाखेरि तिमीहरुको ठिकै छ हेर्दा 1 ब्रोमो ब्यूटेन, 1 ब्रोमो ब्यूटेन। क्लियर छ कुरा यसमा? 1 ब्रोमो ब्यूटेन या ब्रोमो ब्यूटेन भन्दा पनि हुन्छ। क्लियर छ कुरा यसमा? अब यहाँ हेर भनेपछि के छ? यो R को अगाडिमा तिमीले C2H5 लगाऊ, CH3 लगाऊ, केही लगाऊ, केही फरक पर्दैन है। अब के हुन्छ भने अल्काइल हेलाइड दिन्छ। इथाइल क्लोराइड भइगयो। 1 ब्रोमो ब्यूटेन, हेर्दा ब्रोमो Br लागेको छ, यो पनि के हो भन्दाखेरि अल्काइल हेलाइड हो है। अब यसमा तिमीहरुलाई के छ भन्दाखेरि अब यो एडिसन रिएक्सनमा चाहिँ कसरी जोडिन्छ त? के यो H, अब यहाँ हेर, यो H यतैपटि लाग्ने हो, यो Br यतैपटि लाग्ने हो, यो कसले दिन्छ त? यो कसरी दिन्छ त? यो के हो? कसरी H यतापटि जोडिन्छ? H किन यतापटि जोडिएन? Br किन यतापटि जोडिएन? H किन यतापटि जोडिएन? यो H यतापटि जोडियो, यतापटि किन जोडिएन? Cl यतापटि जोडियो, यतापटि किन जोडिएन? त्यसको लागि एउटा नियम आएको छ, त्यसपछि एउटा रुल आएको छ। त्यो रुल पढ्छ तिमीहरुको एक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। त्यो रुल हो मार्कोनिकॉप्स एन्ड एन्टी मार्कोनिकॉप्स रुल। मार्कोनिकॉप्स एन्ड एन्टी मार्कोनिकॉप्स रुल है।
अब हामी पहिला के पढौँ भन्दाखेरि मार्कोनिकोभ्स रुल पढौँ। मार्कोनिकोभ्स रुल पढौँ, ठीक छ। अब एउटा एक्जाम्पल हेरौँ, त्यसपछि म तिमीहरूलाई लेखाइदिन्छु त्यो कुरो। लेख्नको लागि म यति ठाउँ छोडिदिन्छु, तलतिर मैले तिमीहरूलाई लेखिराखेको छु। CH2 HBr है। अब यो H प्लस यो Br माइनस। अब यसमा सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि सिमेट्रिकल र अनसिमेट्रिकल अल्किनको बारेमा बुझ्नु पर्यो। सबैभन्दा पहिला सिमेट्रिकल अल्किन भनेको जस्तै यो भयो, कार्बन र हाइड्रोजन दुवैतिर बराबर छ, बोन्डको दुवैतिर बराबर छ भने यसलाई के भनिन्छ? सिमेट्रिकल अल्किन। अनसिमेट्रिकल भनेको यो हेर त यहाँ CH3 CH डबल बोन्ड CH2 डबल बोन्ड पट्टि यतापट्टि र यतापट्टिमा के छ भन्दाखेरि सेम नम्बर अफ कार्बन र हाइड्रोजन छैन, त्यसैले यसकोलाई के भनिन्छ भने अनसिमेट्रिकल अल्किन भनिन्छ। रिएजेन्ट पनि त्यस्तै हुन्छ है। अब यो चाहिँ के भन्छ, यति कुरा बुझ्ने तिमीले सिमेट्रिकल र अनसिमेट्रिकल। बोन्डको अगाडि पछाडि राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडतिर सेम नम्बरको हाइड्रोजन छ, सेम नम्बरको कार्बन छ भने त्यसलाई सिमेट्रिकल भनिन्छ, र बोन्डको यता र उतापट्टि अनसिमेट्रिकल छ भने त्यसलाई के भनिन्छ त नि? के भन्छ? कार्बन र हाइड्रोजनको नम्बर सेम छैन भने त्यसलाई के भनिन्छ? अनसिमेट्रिकल भनिन्छ। अब अनसिमेट्रिकल भनिन्छ भन्दाखेरि मार्कोनिकोभ्स रुलले के भन्छ भन्दाखेरि अनसिमेट्रिकल अल्किनमा यो के हो त? अनसिमेट्रिकल अल्किन हो कि हैन? सिम्पल कुरा बुझ्न, यो अनसिमेट्रिकल अल्किनमा नेगेटिभ पार्ट त्यहाँ गएर जोडिन्छ जहाँ हाइड्रोजनको नम्बर कम छ। भनेपछि Br कहाँ जोडिने भयो त नि? यहाँ। र हाइड्रोजन कहाँ जोडिने भयो त नि? यहाँ। भनेपछि नेगेटिभ पार्ट यहाँ HBr मा H प्लस Br माइनस नेगेटिभ पार्ट कहाँ गएर जोडिन्छ त नि? जहाँ Br या जहाँ हाइड्रोजनको नम्बर के छ त नि? कम छ, जहाँ हाइड्रोजनको डबल बोन्डसँग जुन हाइड्रोजनमा अट्याच भएको। यतापट्टिको कुरा छोडिदिने, यो काम छैन हामीलाई। हाइड्रोजन कहाँ जोडिन्छ त? डबल बोन्डको दुवैतिर जहाँ डबल बोन्डको त्यतातिर जहाँ हाइड्रोजनको नम्बर कम छ। भनेपछि रिजल्ट के हुने भयो त नि? Br कहाँ जोडिने भने त यहाँ। त्यसैले CH3 CH Br प्लस CH प्लस हैन यहाँ CH3 अथवा CH2 र यहाँ H बनाएर तिमीले के गर्नु भन्दाखेरि जोडिदिँदा हुन्छ। यसलाई के भन्छ हामी? मार्कोनिकोभ्स रुल। के भन्छ हामीले? मार्कोनिकोभ्स रुल। 2 ब्रोमोप्रोपेन यसको नाम भइगयो हो। भनेपछि हामीले के बुझ्न चाहन्छ भन्दाखेरि अब यसलाई हामीले लेखौँ भाषामा। हामी त बुझिसक्यौँ नि त नि, नेगेटिभ पार्ट कहाँ जान्छ? जहाँ हाइड्रोजनको नम्बर कम छ। त्यसलाई हामी के भन्छौँ त नि? मार्कोनिकोभ्स रुल। त्यसैले अब हामीले मार्कोनिकोभ्स रुल लेख्न सुरु गरौँ त। This rule states that an ionic reagent is added to a unsymmetrical unsaturated compound। सरी, अल्किन नभन्दा पनि अल्काइनमा पनि यो हुन्छ। त्यसैले unsaturated reagent is added to an unsaturated compound. The negative part
negative part of the reagent go is added to that carbon atom which contains a lesser number of hydrogen atoms. सिंपल कुरा हो। यहाँ एग्जाम्पल में देखाइदिन्छु Br माइनस कहाँ जान्छ त नि जहाँ लेसर नम्बर अफ हाइड्रोकार्बन्स हुन्छ। यो कुरा चाहिँ जहिले पनि के गर्नु भन्दाखेरि याद राख्नु। यो मार्कोनिकॉफ्स रुल भयो। यसलाई के भनिन्छ मार्कोनिकॉफ्स। द रुल स्टेट्स दैट एन आयनिक रिएजेंट, यो आयनिक रिएजेंट को प्लस माइनस हुने बित्तिकै आयनिक रिएजेंट is added to unsymmetrical unsaturated compound. The negative part of the reagent is added to that carbon atom which contains lesser number of the hydrogen atoms. यो कुरा चाहिँ याद राख्नु। मार्कोनिकॉफ्स रुलले यही भन्छ। मार्कोनिकॉफ्स रुलले के भन्छ भन्दाखेरि नेगेटिभ पार्ट कहाँ गएर जोडिन्छ जहाँ हाइड्रोजनको नम्बर कार्बन एटमसँग हाइड्रोजनको नम्बर जहाँ कम छ, जहाँ एट कम छ त्यहाँ के हुन्छ भने त्यो गएर जोडिन्छ। अब हामी त्यसपछि हामी पढौं एन्टी मार्कोनिकॉफ्स रुल। त्यसपछि के हुन्छ त नि एन्टी मार्कोनिकॉफ्स रुल हामी पढौं एन्टी मार्कोनिकॉफ्स रुल। मार्कोनिकॉफ्स रूल या पेरोक्साइड इफेक्ट पनि भन्छ। सरी यहाँ यसरी लेख्यौं पेरोक्साइड इफेक्ट पनि भन्छ। यसलाई के भनिन्छ पेरोक्साइड इफेक्ट पनि भनिन्छ। एन्टी मार्कोनिकॉफ्स रूल या पेरोक्साइड इफेक्ट। अब एन्टी भनेको त बुझिसक्यो नि त तिमीहरु, जस्ट उल्टो। अब यति पनि त सेन्स लाउन सकिन्छ जस्ट उल्टो। तर पेरोक्साइड त्यहाँ हुनु पर्यो। त्यहाँ के हुनु पर्यो त नि पेरोक्साइड चाहिँ प्रेजेन्स हुनु पर्यो र एउटा अर्को कन्डिसन छ त्यसमा HBr ले मात्रै भाग लिन्छ। यो भन्दा अगाडि HCl HI ले पनि भाग लिन सक्थ्यो तर एन्टी मार्कोनिकॉफ्स रुलमा के हुन्छ त HBr नै चाहिन्छ। HBr छोडेर HCl HI मा काम लाग्दैन, अरु आयनिक रिएजेन्टमा काम लाग्दैन। तर मार्कोनिकॉफ्स रुलमा अरु आयनिक रिएजेन्टमा पनि काम लाग्थ्यो। त्यसो भए हामीले अब एक्जाम्पल त्यही सिम्पल एक्जाम्पल हेरौँ। हामीले CH3 CH2 हो डबल बोन्ड CH2 प्लस HBr माइनस प्लस इन द प्रेजेन्स अफ पेरोक्साइड। अब के हुन्छ त नि यो Br कहाँ हुन्छ त नि जहाँ हाइड्रोजन बेसी छ त्यहाँ जोडिन्छ र जहाँ हाइड्रोजन कहाँ जोडिन्छ त जहाँ H को कमी छ। त्यसैले नेगेटिभ पार्ट कहाँ जान्छ त नि अब कार्बनको जस्ट त्यस्तो एटम जहाँ चाहिँ के हुन्छ भन्दाखेरि के भन्छ हाइड्रोजनको नम्बर बढी होस् त्यसलाई हामी के भन्छौं त नि एन्टी मार्कोनिकॉफ्स रुल। पेरोक्साइड इफेक्ट किन पेरोक्साइड चाहिन्छ त्यसैले भनेपछि के हुन जान्छ त CH3 CH अनि यो डबल बोन्ड जोडिने बित्तिकै डबल बोन्ड भाँचिन्छ सिंगल बोन्ड CH2 Br CH2 Br 1 ब्रोमोप्रोपेन। इसको नाम 1 ब्रोमोप्रोपेन हो। यसलाई के भनिन्छ एन्टी मार्कोनिकॉफ्स रुल। या यसमा कन्डिसन्स यो हुनै पर्छ यसको ठाउँमा अरु कुनै रिएजेन्ट भयो भने एन्टी मार्कोनिकॉफ्स रुल कहिले पनि युज हुँदैन। त्यसैले याद राख्नु है। त्यसैले लेखौं त हामीले अब यसमा दिस रुल स्टेट्स दैट when ionic reagent is added to the unsymmetrical unsaturated compound
unsaturated compound in the presence of peroxide, in the presence of peroxide, negative part of ionic reagent is added to that carbon atom which contains higher number of hydrogen atom. Peroxide effect is only shown by HBr. यो कुरा चाहिँ याद राख्ने सिम्पल कुरा। एन्टी मार्कोनिकप्स रुल याद छ भने आउँछ भने एन्टी मार्कोनिकप्स रुल लेख्न सजिलो छ, गर्न सजिलो छ। ध्यान दिनुपर्ने कुरा दुईटा मात्रै छ कि त्यहाँ पेरोक्साइड लाग्छ र HBr ले मात्रै देखाउँछ र अर्को के छ भन्दाखेरि कार्बनको हाइड्रोजनको मोलिक्युल्स जहाँ बलिन्छ त्यसलाई के गर्ने त नि नेगेटिभ पार्टमा जोड दिने, त्यसलाई हामी के भन्छौँ त नि एन्टी मार्कोनिकप्स रुल भन्छौँ। त्यसलाई के भन्छौँ एन्टी मार्कोनिकप्स रुल। अब यसलाई के गर्नु तिमीले स्क्रिनशट गरिहाल है। अब त्यसबारे मार्कोनिकप्स एकदम इम्पोर्टेन्ट छ यो कुरा तिमीहरुलाई एक्जाम को पोइन्ट अफ भ्यूमा यो यहाँबाट सोध्ने म्याक्सिमम क्वेशन भनेको मार्कोनिकप्स एन्ड एन्टी मार्कोनिकप्स रुल हो, यो कुरा याद राख्नु है। अब हामी के कहाँ जान्छौँ भन्दाखेरि तिमीहरुलाई अर्को टपिकमा केमिकल प्रपर्टिज को टपिकमा जाने त्यो हो एडिसन अफ वाटर। अथवा कैटालाइटिक हाइड्रेशन, एडिशन ऑफ वाटर और कैटालाइटिक हाइड्रेशन है। लेखौं अब हामीले अल्किन react with water at high temperature and pressure gives in the presence of acids like H2SO4 and H3PO4 phosphoric acid as catalyst to give alcohol, सिम्पल कुरा। अब अल्कोहल दिन्छ OH जोडिन्छ, H2O मा OH जोडिन्छ। अब हामीले एक्जाम्पल हेरौँ त्यसमा C हो, यो H प्लस H2O लाई HOH लेख्न सकिन्छ, HOH हामीले लेख्न सकिन्छ नि है। अनि त्यसपछि क्याटलिस्ट हामीले जुन पनि युज गर्दा हुन्छ H2SO4 पनि क्याटलिस्ट, H3PO4 पनि, त्यसैले हामीले कुनै युज गरौँ, त्यसैले H3PO4 क्याटलिस्ट युज गरौँ। यसलाई हिट पनि 240 डिग्री सेल्सियस लगभग हुन्छ, यसमा 240 डिग्री सेल्सियस र प्रेसर पनि हाई हुन्छ। भनेपछि के हुन्छ भन्दाखेरि यो OH के हुन्छ भन्दाखेरि यो ठाउँमा गएर जोडिन्छ र यो H के हुन्छ यो ठाउँमा गएर जोडिन्छ, यो OH। अब के हुन्छ भन्दाखेरि अनि एडिसन भएपछि यो के गर्दैन त यसलाई ब्रेक गर्दिने भनेपछि के हुन्छ त C
यही त हुन्छ हैन OH यो H यो H यो H यो H यो H हो इथानोल भन्छ के भन्छ इथानोल यो के भयो त नि तिमीलाई थाहा छ यो इथिन इथिनबाट के भयो त नि इथानोल बन्यो अब तिमीहरुलाई सिम्पल कुरा R बाट पनि लेख्न सकिन्छ तिमीहरु मजाले R बाट पनि लेख केही फरक पर्दैन R जस्तै RCH CH2 प्लस HOH वाटरलाई H2O लाई HOH लेखेको यहाँ H3 PO4 240 डिग्री भनेपछि के हुन्छ त नि यहाँ RCH यहाँ H जोडियो अनि त्यसलाई के गर्यो भन्दाखेरि यहाँ C H2OH यो पनि के भयो त नि अल्कोहल यो R को ठाउँमा तिमीले C2H5 लेख CH3 लेख J लेख केही अल्काइल ग्रुप हो J लेख केही फरक पर्दैन यो याद गयो भने तिमीहरुले अरु जे पनि बनाउन सकिन्छ नाम लेख्न त तिमीहरुलाई थाहा नै छ है त्यसपछि अब एडिसन अफ वाटरले हामीलाई थाहा छ के दिन्छ त नि अल्कोहल के को प्रेजेन्समा त नि एसिड्स लाइक फस्फोरिक एसिड और H2SO4 as a catalyst at high temperature and at high pressure यो कुरा चाहिँ याद राख्नु है अब त्यसपछि के छ एडिसन अफ सल्फ्युरिक एसिड अब सल्फ्युरिक एसिड को एडिसन त थाहा छ हामीले ल्याब प्रिपरेसन नै बनाएको हो नि त के आउँछ त नि एडिसन अफ सल्फ्युरिक एसिड बाट के आउँछ त नि इथाइल हाइड्रोजन सल्फेट आउँदैन इथाइल हाइड्रोजन सल्फेट आउँछ नि हो एडिसन अफ H2SO4 हो के आउँछ त नि इथाइल हाइड्रोजन सल्फेट सिम्पल हामीले ल्याब प्रिपरेसन को फर्स्ट याद गरेर त फर्स्टमा के लेखेको थियो त नि 100 डिग्री सेल्सियस मा हिट गर्यो भने है त्यस्तै अब के हुन्छ भन्दाखेरि त्यही त आउँछ नि इथाइल हाइड्रोजन सल्फेट आउँछ यो अब यसलाई के गर्यो भन्दाखेरि हिट गर्यो हामीले सरी HSO3 H यहाँ O लेख्दा हुन्छ H यहाँ सरी यसरी लेख्दैन त यसलाई HOSO3H यसरी त लेख्न मिल्छ कि मिल्दैन हो अब के आउँछ त नि H2O यहाँ के हुने भयो त नि अब यो ब्रेक हुने भयो यो ब्रेक हुन्छ यो ब्रेक भइसकेपछि हामीले के लेख्न सकिन्छ त नि यहाँ त C यो त हामीले लेख्न सकिन्छ हो अब SO3H SO3H लाई यहाँ जोड्दियौ तिमीहरुले हैन OSO3H लाई यहाँ OSO3H यहाँ जोडिन्छ यो OSO3H यहाँ जोडिन्छ र यो H के हुन्छ र यहाँ जोडिन्छ भनेपछि यहाँ के आयो नि H आयो है यसको नाम के हुन्छ इथाइल हाइड्रोजन सल्फेट यसको नाम के हुन्छ इथाइल हाइड्रोजन सल्फेट इथाइल हाइड्रोजन सल्फेट SOSO3H यहाँ जोडियो अनि यो H के भयो त नि यो डबल बोन्ड भाँच्यो अनि यो H के भयो त नि यहाँ आयो है ठीक छ अब यसलाई फेरि हिट गर्यो भने र वाटरसँग रिएक्सन गरायो भने के हुन्छ भने अल्कोहल निस्किन्छ त्यसैले हामीले के गर्नु भन्दाखेरि when इथाइल हाइड्रोजन सल्फेट या अल्काइल हाइड्रोजन सल्फेट यसमा थप्यो त अब अलिकति when अल्काइल हाइड्रोजन sulfate is heated with water it gives alcohol अब यसलाई हिट गर्नु तिमीहरुले अब CH3 OSO3H plus H2O लाई हिट गर्नु भने अब यहाँबाट OH H2SO4 के हुन्छ त नि निस्किन्छ यो H2SO4 के हुन्छ H2SO4 निस्किन्छ र OH ग्रुप के हुन्छ भन्दाखेरि CH3 यसले लेख्दियौ है
CH3 CH2 OH है। यो अब यसरी भन्न मिल्छ। अब यो H2 H2SO4 के हुन्छ त नि निस्किन्छ र यो अक्सिजन के हुन्छ यहाँ आएर जोडिएपछि CH3 CH2 OH प्लस H2SO4 के हुन्छ त नि निस्किएर जान्छ। 3 1 4 ठीक छ। ठीक छ है। यो के भयो त तिम्रो इथेनल भयो। ठीक छ। भनेपछि के हुन्छ त नि H2SO4 अल्किनमा एड गर्यो भने के हुन्छ इथाइल हाइड्रोजन सल्फेट यसो भाषामा त लेख्न सकिन्छ तिमीहरुले when alkyl sulfate is heated with H2SO4 ethyl hydrogen sulfate is obtained. When ethyl hydrogen sulfate is heated with water it gives alcohol. क्लियर छ। अब हामी यसमा जाउँ है। अब हामी एकदम इम्पोर्टेन्ट टपिक छ ओजोनोलाइसिस। ओजोनोलाइसिस है। यो ओजोनोलाइसिस एकदम इम्पोर्टेन्ट हो। ओजोनसँग रिएक्सन गरायो भने के हुन्छ भन्न खोजेको छ है। अब यसको लागि ठाउँ हामीले छोड्दिउँ लेख्नको लागि पहिला बुझौँ ओजोनोलाइसिस भनेको के हो। जस्तै CH2 डबल बोन्ड CH2 प्लस ओजोन O3 लेख्न सकिन्छ। हामीले यसको स्ट्रक्चर यसरी लेख्न सकिन्छ इन द प्रेजेन्स अफ अर्ग्यानिक सल्भेन्ट CCl4। अब के हुन्छ भन्दाखेरि CH2 यस्तो प्रोडक्ट निस्किन्छ जसलाई हामी के भन्छौँ ओजोनोइड इथाइलिन ओजोनोइड अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि फर्दर यहाँ हेरौँ हामीले अब यसरी फर्दर जिंक प्लस H2O सँग रिएक्सन गरायो भने यो बोन्ड यसरी के हुन्छ त नि ब्रेक हुन्छ र ब्रेक भइसकेपछि के हुन्छ त नि अक्सिजनको डबल बोन्ड यहाँ र यो अक्सिजनको डबल बोन्ड यहाँ लाग्छ। यो अक्सिजन के हुन्छ त नि बाहिर निस्किन्छ। त्यसको प्रोडक्ट हामी भनिदिन्छौँ। अब के हुन्छ भन्दाखेरि HCOOH प्लस HCOOH हो ए सरी HCOH हैन सरी के पो भयो नि HCHO सरी HCHO aldehyde HCHO plus HCHO aldehyde HCHO aldehyde अथवा हामीले यसरी लेख्न सक्छौँ यसलाई C डबल बोन्ड OH H plus C डबल बोन्ड OH हो। यसलाई हामीले लेख्न सक्छौँ two molecules of formaldehyde plus H2O2 यो O के हुन्छ यहाँ आएर जोडिन्छ। यो के हुन्छ त नि यहाँ आएर जोडिन्छ H2O2 पेरोक्साइड हाइड्रोजन पेरोक्साइड। two molecules of के हुन्छ त नि two molecules of aldehyde या formaldehyde two molecules of aldehyde or formaldehyde। क्लियर छ पुरो। यो यसलाई हामी के भन्छौँ भन्दाखेरि
ओजोनोलाइसिस। यसलाई के भन्छौँ हामी? ओजोनोलाइसिस। यसको ट्रिक म बताइदिन्छु, सिम्पल ट्रिक बताइदिन्छु म तिमीहरूलाई। पहिला बुझ्नु पर्यो। डाइरेक्ट तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि यसको प्रोडक्ट तिमीहरूले सिम्पल ट्रिकबाट तिमीहरूले बनाउन सक्छौ, लेख्न सक्छौ। एक्जाममा चाहिँ प्रोडक्ट बनाउन सक्छौ, तर लेख्दाखेरि यसरी लेख्नु। प्रोडक्ट चाहिँ तिमीहरूलाई पहिले नै सिम्पल ट्रिकबाट थाहा हुन्छ। त्योभन्दा पहिला हामीले के लेख्यौँ भन्दाखेरि when alkene is treated with O3 ozone addition product in the presence of CCl4 carbon tetrachloride CCl4 addition product called ozonoid is formed which on hydrolysis भनेको वाटर सँग रिएक्सन गर्दा हाइड्रोलाइसिस in the presence of zinc dust produces two molecules of aldehyde or ketone। ठीक छ। अब एउटा सिम्पल कुरा छ। अब एउटा एक्जाम्पल यसको अरु हेरिएको हामीले एउटा एक्जाम्पल तपाईले डिभाइड गर्ला छ। अब हामीले के गरौँ भन्दाखेरि अर्को हेरौँ त्यसलाई एकदम सिम्पल एउटा अर्को एक्जाम्पल पनि हामी हेर्न सक्छौं। जस्तै CH2 प्लस ओजोन तीनटा लगाइदियो हामीले है इन द प्रेजेन्स अफ CCl4। अब के हुन्छ त ओजोनाइड आउँछ भनेको CH2 ओजोनाइड। यसलाई फेरि हामीले के गर्छौं भन्दाखेरि जिंक प्लस H2O सँग रिएक्सन गरायो भने जिंक/H2O बनायो भने हामीले के गर्न सक्छौं भन्दाखेरि यसलाई के बनाउन सकिन्छ त नि CH3 C डबल बोन्ड O CH C डबल बोन्ड O H C डबल बोन्ड O H प्लस HCHO हो। यो भएको तिम्रो इथेनल, यो भयो के त नि फर्मल्डिहाइड। अनि प्लस यता अर्को एडिसन प्रोडक्ट त यो अक्सिजन योसँग मिल्यो भने H2O2 त आउँछ है इथेनल प्लस मिथेनल। अब यसको सर्ट ट्रिक म भनिदिन्छु तिमीलाई, एकदम सिम्पल सर्ट ट्रिक भनिदिन्छु। कसरी डाइरेक्ट प्रोडक्ट निकाल्न सक्छौ भन्दाखेरि यो छ नि सिम्पल है। यहाँ यो अक्सिजन त थाहा छ तिमीहरूलाई निस्केर जान्छ। यो भाँच्दिने, यो अक्सिजन यहाँ जोड्दिने, यो अक्सिजन यहाँ जोड्दिने, डबल बोन्ड लगाइदिने है सिम्पल कुरा। अब डाइरेक्ट प्रोडक्ट ओजोनोलाइसिसको ठाउँमा डाइरेक्ट प्रोडक्ट निकाल्दा तिमीले के हुन्छ त CH3 C डबल बोन्ड OH र अर्को के छ भने प्लस H C डबल बोन्ड OH HCHO भयो भने HCHO त्यही निस्केको छ कि छैन? इथेनल र एल्डिहाइड, इथेनल र मिथेनल हो। क्लियर छ? सिम्पल कुरा। जस्तै CH2
CH2 लाई ओजोनस लाइसिस लगाइदिनु, यो भाँच्दिने, यो बाहिर निस्किन्छ, एउटा अक्सिजन यहाँ राख्दिने, डबल बोन्ड यहाँ जोड्दिने, एउटा अक्सिजन ल्याएर यहाँ कार्बन माथि डबल बोन्ड जोड्दिने, प्रोडक्ट के हुन्छ CCl4 को बीच प्रेजेन्समा हेर त त्यहाँ HCHO हो, HC डबल बोन्ड OH प्लस HC डबल बोन्ड OH हो, यसलाई एल्डिहाइड लेख्दा हुन्छ तिमीहरूले, एल्डिहाइड HCHO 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 2 मोलिक्युल्स, सिम्पल। ओजोन लाइसिस आयो भने प्रोडक्ट तिमीलाई यो सिम्पल ट्रिकले थाहा हुन्छ, यो भाँच्दिने, एउटा अक्सिजन यहाँ कार्बन माथि डबल बोन्ड राख्दिने, यहाँ कार्बन माथि डबल बोन्ड राख्दिने, क्लियर छ पुरै यसमा? ल है, ल यसलाई स्क्रिनशट गर्छ भने गरिहाल्नु तिमीहरूले, सरी मैले मेटाइदिएँ तिमीहरूलाई है। अब अर्को छ ऑक्सीडेशन, ऑक्सीडेशन ऑफ alkene with KMnO4 हो। अब यसलाई के भनिन्छ भन्दाखेरि ब्रेयर्स टेस्ट पनि भनिन्छ, ब्रेयर्स टेस्ट को काम के हो भन्दाखेरि अर्ग्यानिक केमिस्ट्री ल्याबमा अर्ग्यानिक कम्पाउन्ड सेचुरेटेड छ कि अनसेचुरेटेड छ त्यो पत्ता लगाउनको लागि के गरिन्छ भन्दाखेरि ब्रेयर्स टेस्ट गरिन्छ, ब्रेयर्स टेस्ट र ब्रेयर्स रिएजेन्ट। त्यसैले अल्कलाइन सोलुसन अफ KMnO4 त्यसरी लेखिहाल्नु, अल्कलाइन है, अल्कलाइन solution of KMnO4 is called Breyer's reagent, right? which reacts with alkene to form glycose, स्पेलिङ यही होला, एकचोटि स्पेलिङलाई मिस्टेक हुन सक्छ, ग्लाइकोल्स COLS, glycols where pink color of KMnO4 is discharged, अनि मैले यसको नाम भनिसकेको छु, के को लागि काम लाग्छ त नि, अर्ग्यानिक कम्पाउन्ड सेचुरेटेड छ कि छैन, सेचुरेटेड हो कि अनसेचुरेटेड हो, है, त्यसको लागि काम लाग्छ, यो कुरा याद राख्नु। त्यसैले यसको लेखिहालौ 2 KMnO4 plus 2 KOH के दिन्छ यसले 2 K2Mn4 plus H2O plus nascent oxygen अनि CH2 डबल बोन्ड CH2 ले nascent oxygen सँग रिएक्सन गर्यो भने यसले के दिन्छ भन्दाखेरि CH2OH यो दिन्छ, इथाइल ग्लाइकोल भन्छ यसलाई, के भन्छ इथाइलिन ग्लाइकोल, इथाइलिन ग्लाइकोल, क्लियर छ पुरा यसमा? भनेपछि KMnO4 KOH सँग रिएक्सन गर्यो भने के दिन्छ, मेन हामीलाई नेसेन्ट अक्सिजन निकाल्नु छ, यो नेसेन्ट अक्सिजन फेरि के हुन्छ भन्दाखेरि CH अल्किन सँग रिएक्ट गर्यो भने यसले के दिन्छ, इथाइलिन ग्लाइकोल दिन्छ। इथाइलिन ग्लाइकोल को कारणले गर्दाखेरि KMnO4 को पिंक कलर के हुन्छ त नि, यो पिंक कलर केमा चेन्ज हुन्छ त नि, कलरलेसमा के हुन्छ, चेन्ज हुन्छ, यो कुरा याद राख्नु।
है। क्लियर छ? त्यसैले अर्को छ oxidation with acidic KMnO4, सरी मार्करले लेख्न सकिन, म मार्कर म एउटा निकाल्दै छु। कहाँ भयो? लेख्छ कि लेख्दैन कि चेक गरौँ है। Oxidation with acidic KMnO4 and K2Cr2O7, potassium permanganate, potassium dichromate, potassium permanganate, potassium dichromate, oxidation with acidic KMnO4, oxidation, hey, in the acidic medium, बीच बीचमा चेक गर्न जानुपर्छ नि, भिडियो स्टप त भएको छैन भनेर, मसीले लेख्छ कि लेख्दैन, राम्रो देखिन्छ कि देखिँदैन भनेर। इन द एसिडिक मिडियम KMnO4 oxidizes alkene to carboxylic acid, KMnO4 plus H2SO4 एसिडिक हो नि त, एउटा एसिड थपेपछि पो त एसिडिक हुन्छ, त्यहाँ अल्कलाइन थियो हैन, एसिडिक भनेपछि यसलाई के दिन्छ? K2SO4 plus MnSO4 plus H2O plus nascent oxygen। अब यो CH2 डबल बोन्ड CH2 nascent oxygen सँग रिएक्सन गर्यो भने HCOOH 2HCOOH भनेको कार्बोक्सिलिक एसिड के को प्रेजेन्समा त नि KMnO4 प्लस KOH को प्रेजेन्समा, KMnO4 र KHO को प्रेजेन्समा मिथानोइक एसिड पनि भन्छ, कार्बोक्सिलिक एसिड भनेको मिथानोइक एसिड। क्लियर छ कुरा यसमा है? ल स्क्रिनशट गर्दा हुन्छ तिमीहरुले यसलाई। अर्को छ एकदम इम्पोर्टेन्ट पोलिमराइजेसन। पोलिमराइजेसन भनेको थाहा होला तिमीहरुलाई। पोलिमराइजेसन एउटा मोलिक्युल्सबाट धेरै मोलिक्युल्स बन्नु, मोनोमरबाट पोलिमर बन्नु, पोलिमराइजेसन भनेको एउटा मोलिक्युल्सबाट लामो, जस्तै प्लास्टिक पोलिथिन भन्छ नि, एउटा मोलिक्युलबाट लामो बन्छ, त्यसलाई हामी के भन्छौँ त नि? मोनोमर। एउटा मोनोमरबाट, एउटा मोलिक्युल्सबाट लामो कम्पाउन्ड बनाउनलाई हामी के भन्छौँ त नि? पोलिमराइजेसन भन्छौँ। सिम्पल कुरा तिमीहरुले अब लेख्नको लागि म पछाडी लेखिदिन्छु, यति कुरा बुझ्नुपर्छ कि तिमीहरुले NCH2 डबल बोन्ड CH2 है। अब के को लागि त नि? प्रेसर, यो तल लेख्यो पुग्दैन, फेरि लेख्नको लागि पुगेन भने फेरि गाह्रो हुन्छ, मेटाउन पनि अलिकति के हुन्छ र नि गाह्रो हुन्छ। तलतिर लेख्ने NCH2 डबल बोन्ड CH2 है। प्रेसर र क्याटलिस्ट पनि युज गरिन्छ, क्याटलिस्ट, अनि टेम्परेचर पनि के गरिन्छ त? युज गरिन्छ। अब के हुन्छ भन्दाखेरि CH2 N CH सिंगल बोन्ड हुन्छ है, CH2N भनेपछि यो N भनेको 1 नम्बर, यो N भनेको त यो N को ठाउँमा हामीले 1 2 3 4 जति लामो राख्न सकिन्छ। यसलाई के भनिन्छ भन्दाखेरि पोलिमराइजेसन भनिन्छ। जस्तै एउटा एक्जाम्पल हेरौँ हामीले, C डबल बोन्ड C CH3H यो N हो। प्रेसर, क्याटलिस्ट, टेम्परेचर राख्दा हुन्छ हामीले PRESSURE प्रेसर, क्याटलिस्ट, टेम्परेचर राख्दा हुन्छ
भनेपछि अब हामीले के गर्छौं, सबैलाई सिंगल बोन्ड राख्दियौं, बनाइदियौं CH यहाँ CH3 नै राखौं, CH3 सिंगल बोन्ड अनि HH एन्ड हो। भनेपछि यो लामो यो मोनोमर भयो, यो एउटा सिंगल मोलिक्युल्स भयो, मोनोमर भयो, यो के भयो त नि पोलिमर भयो। मोनोमर पोलिमर, यो प्रोपाइलिन, यसको नाम प्रोपाइलिन, यसको नाम के हो त नि प्रोपाइलिन, यसको यहाँ के लेख्ने त नि पोलिप्रोपाइलिन। एउटा सिंगल मोलिक्युल्सबाट लामो मोलिक्युल्स एन भनेको चेन जति पनि राख्न सकिन्छ। यहाँ हामीले यहाँ 2 राख्दियौं न सिम्पल। यो एन यहाँ 1 यहाँ कतिवटा बन्छ त 2 वटा मोलिक्युल्स बन्छ, सिम्पल कुरा हो। त्यसैले हामीले लेख्न सक्छौं पोलिमराइजेसनको a polymer is larger molecules usually with a high molecular weight, usually with a high molecular weight built up by from small repeating units, लेख्दा हुन्छ REPEE repeating units. The repeating units is usually obtained from low molecular weight simple compounds called monomers. The process of formation of polymer, the process of formation of polymers from monomers is called polymerization. Polymerization of ethene gives polyethene हो। एउटा मोनोमर भनेको इथिन, धेरै भनेको पोलिइथिन हैन। पोलिइथिन, the reaction is carried out by heating ethene under high pressure in the presence of catalyst है। क्लियर छ कुरा यसमा है? सिम्पल कुरा छ। पोलिमराइजेसन भनेको एउटा सानो सिम्पल मोलिक्युल, एउटा मोलिक्युलबाट लामो मोलिक्युल बनाउनलाई हामी के भन्छौं त नि पोलिमर भन्छौं, पोलिमराइजेसन भन्छौं, जुन चाहिँ अन्डर हाई प्रेसर र क्याटलिस्ट को युजमा चाहिँ के गरिन्छ त हिट गरिन्छ। इथाइनबाट के पाइन्छ त नि इथिनबाट के पाइन्छ त पोलिइथिन पाइन्छ। इथिनलाई हिट गरे भने के पाइन्छ त नि पोलिइथिन पाइन्छ है। अब एउटा लास्ट केमिकल प्रपर्टी छ कम्बसन। है। कम्बसन भनेको बल्नु।
कम्बसन कार्बन बल्ने बित्तिकै कार्बन डाइअक्साइड दिन्छ सिम्पल कुरा when alkene is burned in air it gives carbon dioxide and water CH2 double bond CH2 plus O2 3O2 लेख्दै यसरी है यो के हुन्छ त नि बर्न हुन्छ CO2 2CO2 plus 2H2O ल यति छ ल अब अल्किन पनि तिमीहरुको सिद्धियो अब अर्को च्याप्टरमा हामी के पढ्छौं भन्दाखेरि अल्काइन पढ्छौं के पढ्छौं अल्काइन पढ्छौं ल आजलाई यति गरौँ